ओ जुत्ता खोलेर आइज फर्केका हेर्नु तिनीहरू ओए यहाँ त बाटो राम्रो हो के मैले खड्कालाई उतैबाट जाऊँ भने होइन अब फर्किँदा यो बाटो आउने नि मोटाड पो रहेछ आउँछ नि आउँछ पछाडि झगडा सकिँदैन बाटो जाऊ खड्का गरेर क्रस काट्छ कुले गरेर हुन्छ त खोलेर यता उता यताबाट के यो टाटो भनेको सही आउँछ नि यो बाटो मोटाड पनि आउँछ चिप्लिन्छ होइन आउँछ मोटाड चिप्लिन्छ कि चिप्लिन्छ एउटा घुट्टी छ पिकअप हुन्छ नि त चिप्लिने मुजी फेरि टायर हुन्छ